मान्य सदस्यहरु मान्य सदस्यहरु बसौ मान्य सदस्यहरु आज हामीले नियमित कारबाही अगाडि लानको लागि शून्य समयमा बोल्ने बाहेक अन्य समयहरु निर्धारण गरेका छैनौ त्यसले गर्दाखेरि मान्य सदस्यहरु बसौ मान्य सदस्यहरु बसौ सभा सञ्चालन गरौ मान्य सदस्यहरु बसौ नियमित कारबाहीलाई अगाडि बढाऊ अनि छलफललाई अर्को व्यवस्था गरौँला संसदमा सामान्यतया प्रतिनिधि सभाको सदस्यले त्यसरी पुगेर संसदीय मर्यादा आइरहेर उनीहरू आफ्नो कुरा त्यो विषय नजाने र भन्न नपाउने मान्य सदस्यहरू भन्ने एउटा प्रबन्ध गरेर भन्ने व्यवस्था छ त्यसले गर्दाखेरि आज आज त्यो प्रबन्ध भन्दा फरक भयो भने अलिक फरक ढङ्गले भए पनि चर्चाको कुरा भन्न चाहन्छौँ देशको कुरा भन्न चाहन्छौँ र यो कुरा संसदमा हामी सुनाउन चाहन्छौँ देशलाई सुनाउन चाहन्छौँ र सुनेन भने त्यो संसद अगाडि बढ्छ संसद अगाडि बढ्छ मान्य सदस्यहरू हामीले संसदमा छलफलै गर्ने हो अब निर्धारित समयभित्र निर्धारित कार्यक्रमलाई सक्नको लागि हामीले यो प्रबन्ध गर्न खोजेका हो मान्य सदस्यहरू अब छलफलकै लागि हामी भेला भएका छौँ अब नियमित भनिरहँदाखेरि आकस्मिक परेका कुराहरूमा हामी छलफल गर्ने प्रबन्ध गर्ने गरेकै छौँ आज यो विषयलाई अगाडि बढाएपछि अनि फेरि सल्लाह गरे पनि हामी गर्न सक्छौँ नि सभामुख महोदय मैले फेरि पनि भनिराखेको छु हाम्रो विषय राख्न सपाइकन र हाम्रो विषयमाथि सम्बन्ध भएकन यो बैठक अगाडि बढ्ने मान्य सदस्यहरू हामीले यो प्री बजेटमाथि छलफल गर्नको लागि आजसम्म शून्य समयमा राख्नुपर्ने कुराको अतिरिक्त अरू नराखौँ भनेर एउटा समझदारी गरेको कुरा म यहाँहरूलाई भ्रष्टाचारपूर्ण ढङ्गले मौलाएर गएको छ देशमा कुन प्रकारको नीति बनेर गएको छ हामीले यहाँ भनिराख्नु पर्दैन एकचोटि हामीलाई हाम्रो कुरा राख्ने मौका दिनु पर्यो र हाम्रो कुरा सम्बोधन हुनु पर्यो होइन सभामुखले सम्बन्ध निलम्बन गर्नुहोस् बाहिर निकाल्न आँट गर्नुहोस् देशको ठुलो दुर्घटना भाषा सभामुख पढे यसलाई सामान्य रूपले लिएर बैठक चलाउन अहिले जमिलो
मान्य सदस्यहरु हामी एलाई कारबाहीलाई म अगाडि बढाउँ अनि राख्नुपर्ने विषयमाथि छलफल गरेर सल्लाह गरेर अनि राख्दै जाउँ म मान्य सदस्यहरुलाई कारबाहीलाई अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु कारबाहीलाई नियमित कारबाही जे हामीले यो बजे छलफल अथवा यो सिद्धान्त र प्राथमिकताको छलफल मान्य सदस्यहरू हामीले यो पूर्व बजेटमाथि छलफल गर्ने सन्दर्भमा शून्य समयलाई केही परिआएकोमा त्यही राख्ने व्यवस्था गरेको कुरा मान्यजीहरूलाई थाहै छ त्यसले गर्दाखेरि शून्य समयमा यो विषय पनि राखौँ र यो विषयलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक परे अरू सल्लाह गरेर अरू छलफलको विषय बनाऊ मान्य सदस्यहरू हामीले शून्य समयको व्यवस्था गरेका छौँ त्यसभित्रै मान्य सदस्यहरूले राखिदिनुहुन म विशेष अनुरोध गर्छु र त्यस पछाडिबाट केही छलफल गर्नुपर्ने अवस्था हो भने हामी सल्लाह गर्न सक्छौँ त्यसैले गर्दा मान्य सदस्यहरू बसौँ बसेर शून्य समयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् यस्तो दुर्घटना भइरहेको बेलामा देश डुब्न लागेको बेलामा हामी सामान्य रूपले यो हौसला जिन्न जवाबु पर्दैन सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम म मान्य सदस्य श्री विमला सुवेदीजीलाई बोल्ने समय दिन्छु मान्य सदस्यहरू आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस् म मान्य सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु मान्य सदस्यहरू मान्य सदस्यहरू आफ्नो आसन लिनुहोस् र आसन लिइसकेपछि सम्माननीय सभामुख महोदय भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको पूर्ण रूपमा कार्यान्वयन गरौँ भ्रष्टाचार गर्दिनँ र म गर्न दिन्न भन्ने प्रतिबद्धतालाई सस्तो लोकप्रियताको लागि होइन कडाइपूर्वक लागू गरौँ भ्रष्टाचारीहरूलाई जोगाउनको लागि दौडधुप नगरौँ भ्रष्टाचार विरुद्धको सहकारी अभियानलाई सहयोग गरौँ धन्यवाद मान्य सदस्यहरू आसन ग्रहण गरौँ बैठकलाई अगाडि लाने वातावरण बनाऊ Thank you.